तपाईको सूचनाको प्रभाव बीजेम मिडियाको आज दिनभरका मुख्य मुख्य खबर लिएर हामी उपस्थित भएका छौँ। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ कहाँ के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजका मुख्य मुख्य खबर। काङ्ग्रेसले सरकारलाई दिएको समर्थन फिर्ता लियो। सङ्घीय सरकारमा गठबन्धन फिर्दा प्रदेश सरकारमा पनि तरङ्ग। कुन कुन प्रदेशमा कसको नेतृत्वमा सरकार बन्दैछ त्यसको पुरै जानकारी। प्रकाश महतले भने मेरा कारण गठबन्धन टुटेको होइन, प्रचण्ड धोकेबाज हुन्। रासोपा महामन्त्री भन्छन् काङ्ग्रेसको ललिपप हामी फस्दैनौँ। माधव नेपाललाई फकाउन घरमै पुगे प्रचण्ड र ओली। के भयो कुरा त्यसको पुरै अपडेट। बागलुङको सुर्तेङमा डम्पिङ साइट भरिएपछि कालीगण्डकी करिडोर दुर्गन्धित। मनाङको डिस्याङ गाउँपालिकाको ढिकुर पोखरीमा हिम पहिरो। चितवन घटनामा फेला परेको नोट शालिन नै लेखेको प्रहरीको दावी, के छ त्यो नोटमा। फिल्म मेयरको छायाङ्कनमा जोडिन रिचा। 40 दिनसम्म यो फिल्मलाई काठमाडौँ सरलाइमा छायाङ्कन गर्ने। चिनले 5% आर्थिक वृद्धिको लक्ष्य राख्यो, सैन्य बजेट बढायो। उत्तरी गाजामा बालबालिकाहरू भोकले ज्यान गुमाउँदै विश्व स्वास्थ्य सङ्गठनले भन्यो धेरै खतरनाक अवस्था छ। नेपाल फाइनलमा 4 विकेटले पराजित, नेदरल्यान्ड्स जित्यो त्रिदेशीय T20 क्रिकेटको श्रृङ्खलाको उपाधि। अब समाचार विस्तारमा। सङ्घीय सरकारमा सहभागी गठबन्धन फेरबदल भएको असर एक दिनमै प्रदेश तहमा पुगिसकेको छ। काङ्ग्रेस माओवादी सहितका दलको गठबन्धनलाई तोडेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमाले राष्ट्रिय स्वतन्त्र पार्टी सहितको नयाँ गठबन्धन बनाएपछि विभिन्न तरङ्गहरू पैदा भएका छन् र प्रदेशमा खटपट सुरु भएको छ। गण्डकी र सुदूरपश्चिम प्रदेशमा माओवादीबाट प्रतिनिधित्व गरेका मन्त्रीहरू बर्खास्तीमा परेका छन् भने कर्णाली प्रदेशमा काङ्ग्रेसका मन्त्रीले राजीनामा दिएका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले माओवादीबाट मन्त्री बनेका भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री रेशम बहादुर जुगजाली र सामाजिक विकास तथा स्वास्थ्य मन्त्री सुशीला सिंह खनालाई हटाएका छन्। यस्तै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहीले माओवादीबाट मन्त्री बनेका सामाजिक विकास मन्त्री झपट साउद, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री रमेश धामी र उद्योग राज्य मन्त्री गीता माललाई हटाएका हुन्। मुख्यमन्त्री शाहले नागरिक उन्मुक्ति समाजवादका मन्त्रीलाई पनि यथावत राखेका छन्। यसै गरी कर्णाली प्रदेशमा काङ्ग्रेसबाट प्रतिनिधित्व गर्ने मन्त्रीहरूले राजीनामा दिएका छन्। काङ्ग्रेसले माओवादीका मुख्यमन्त्री राजकुमार शर्मालाई दिएको समर्थन पनि फिर्ता लिएको छ। कर्णाली सरकारमा काङ्ग्रेसबाट खड्गबहादुर पोखरेल, कृष्ण कुमार बेसी र वेदराज सिंह मन्त्री रहेका थिए। यसैबीच लुम्बिनीमा पनि नयाँ सरकार गठनका लागि बाटो खुल्ला गरिदिन सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसले आग्रह गरेको नेकपा एमाले संसद दलका नेता लीला गिरीले बताएका छन्। यस्तै कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीमाथि पनि एमाले र माओवादीले राजीनामाका लागि दबाव बढाएका छन्। तर कोशीमा संविधानको धारा 168 अनुसार बनेको सरकार तलमाथि हुने बित्तिकै मध्यावधिमा जान सक्ने खतरा रहेकाले राजीनामा दिन र विश्वासको मत लिन पनि नपर्ने कार्की निकटस्थहरूले जिकिर गरेका छन्। बागमती प्रदेशमा भने सरकारको नेतृत्व गरिरहेको माओवादी र गठबन्धन एमालेसँग गरी 48 सांसद मात्रै छन्। यस सत्ता समीकरणमा सहभागी नहुने बताउने रापरपासँग 13 सिट छ। गठबन्धन फेरबदलले अहिलेको सरकार सङ्कटमा रहे पनि नयाँ सरकार बनाउन समस्या रहेको छ। मध्य प्रदेशमा पनि अहिलेको सरकार सङ्कटमा छ। सरकारका लागि कम्तीमा 54 सांसद चाहिनेमा नयाँ गठबन्धनसँग 52 सिट छ। सभामुख एमालेबाट रहेकाले 51 सिट मात्रै हुन्छ। नेपाली काङ्ग्रेसले वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। पार्टी सभापति शेरबहादुर देवानिवास बुढानेकण्ठमा मङ्गलबार बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकले औपचारिक रूपमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। सरकारलाई दिएको समर्थन फिर्ता लिने र सदनमा सशक्त प्रतिपक्ष भूमिका निर्वाह गर्ने निर्णय समेत गरेको काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश महतले जानकारी दिएका छन्। प्रधानमन्त्रीको निर्णयले मुलुकलाई थप अस्थिरतातर्फ लगेको र अर्थतन्त्रलाई पनि अप्ठ्यारो अवस्थामा धकेलेको बैठकले निष्कर्ष निकालेको छ। काङ्ग्रेससँगको गठबन्धन तोड्दा प्रधानमन्त्री लगाएका आरोपहरू कपको कल्पित भएको जिकिर काङ्ग्रेसको छ। गठबन्धन तोड्ने प्रधानमन्त्रीको निर्णय निर्वाचनका बेला जनतासँग गरेका प्रतिबद्धता विपरीत रहेको काङ्ग्रेसको ठहर छ। गठबन्धन परिवर्तन गर्ने कारण काङ्ग्रेस नभएको काङ्ग्रेसले जनाएको छ। सत्ता गठबन्धनबाट धकेलिएको नेपाली काङ्ग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गरेको समाचारहरू प्रकाशन भएका थिए। काङ्ग्रेसको माथिल्लो तहबाट आधिकारिक प्रस्ताव आएको रासोपा सूत्रले बताएको थियो। काङ्ग्रेसको प्रस्तावपछि रवि आन्तरिक छलफलमा जुटेको बताइएको थियो। उनले काङ्ग्रेसलाई कुनै जवाफ दिइसकेका छैनन्। काङ्ग्रेस प्रवक्ता प्रकाश मतले
प्रधानमन्त्रीको अफर आएको स्वीकार गरेका छन्। तर सो अफर स्वीकार भने नगरिएको बताएका छन्। काङ्ग्रेसले त्यसै गरी राप्रपा अध्यक्ष राजेन्द्र घिमिरेलाई पनि अघिल्लो वर्ष प्रधानमन्त्री प्रस्ताव गरेको थियो। प्रचण्डले बालकोट पुगेर प्रधानमन्त्री बनेपछि राप्रपालाई रोक्न काङ्ग्रेसले अनौपचारिक प्रस्ताव गरेको थियो र त्यो कुरा लेङ्गेनले पनि स्वीकार गरेका थिए। र यसपटक पनि काङ्ग्रेसले गठबन्धन भत्काउन र बहुमत पुग्न नदिन प्रविलाई सो प्रस्ताव अनौपचारिक रूपमा राखेको हो। दुवै पक्षले यसलाई गम्भीरताका साथ अघि भने बढाएका छैनन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग झन्डै 2 घण्टा छलफल गरेका छन्। नयाँ गठबन्धन बनाएपछि प्रधानमन्त्री प्रचण्ड सोमबार नै अध्यक्ष निवास नेपालको निवास पुगेका थिए, कोटेश्वर पुगेका थिए। मङ्गलबार एमाले अध्यक्ष ओली, उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल लगायतलाई समेत लिएर उनी पुगेका थिए। एकीकृत समाजवादीका महासचिव घनश्याम भुषालका अनुसार भेटमा प्रधानमन्त्री प्रचण्डले नयाँ गठबन्धन बनाउनु पर्नका कारणबारे बताएका थिए। उनी र ओलीले अब सँगै जाउँ भनेर प्रस्ताव समेत गरेको भुषालले बताएका छन्। एकीकृत समाजवादीका अध्यक्ष नेपालले भने नयाँ गठबन्धन गर्दा किन 4 दल मात्र सहभागी भएको भन्ने प्रश्न गरेका थिए। प्रधानमन्त्रीले आफ्ना बाध्यताहरू बताएका थिए। महासचिव भुषालले भने सँगै जाउँ भन्ने प्रस्तावमा हामी सकारात्मक छौँ, भोलि बैठक बसेर त्यसको टुङ्गो लगाउँछौँ, भुषालले भनेका छन्। यता नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले आफूहरूले राम्रो काम गर्दा गर्दै प्रधानमन्त्री धोका दिएको दावी गरेका छन्। मङ्गलबार बुढाली नीलकण्ठमा बसेको कार्य सम्पादन समितिको बैठकपछि सञ्चारकर्मीसँगको संवादमा निवर्तमान अर्थमन्त्री समेत रहेका महतले यस्तो दावी गरेका हुन्। उनले आफ्नो कारणले सरकार र गठबन्धन टुटेको दावी अपकल्पित भएको स्पष्टीकरण दिएका छन्। अर्थतन्त्रमा लयमा ल्याउँदै गर्दा लगानी सम्मेलन र विश्व ब्याङ्कको सम्मेलनको मुखमा प्रचण्डले धोका दिएर नयाँ गठबन्धन बनाएको महतको भनाइ छ। उनले आफूले देश र जनतालाई केन्द्रमा राखेर काम गर्ने पनि जिकिर गरेका छन्। चितवनमा सालिन पोखरेलको मृत्यु प्रकरणमा फेला परेको सुसाइड नोट उनले नै लेखेको पाइएको छ। मङ्गलबार आएको रिपोर्ट अनुसार सुसाइड नोट सालिनले नै लेखेको पुष्टि भएको जिल्ला प्रहरी कार्यालय चितवनका डिएसपी श्रीराम भण्डारीले जानकारी दिएका छन्। उनका अनुसार सुसाइड नोटको परीक्षण गर्न कार्यालयले नेपाल प्रहरी केन्द्रीय विधि विज्ञान प्रयोगशाला सामाकुशी काठमाडौँमा पठाएको थियो। सुसाइड नोटसँगै प्रहरीले सालिनको नोट कापी र उत्तर पुस्तिका पनि पठाएको थियो। तिनैवटामा सालिनले नै लेखेको रिपोर्ट प्रहरीले प्राप्त गरेको हो। प्रयोगशालाको त्यसको रिपोर्टमा कमन अथर अर्थात् एकै लेखकले लेखेको भनेर रिपोर्ट पठाइएको हो। उनले आफ्नो नोटमा एभ्रीबडी आई एम सरी लेखेको प्रहरीले जनाएको छ। यसअघि आइतबार त्रिवी शिक्षण अस्पताल महाराजगंजले दिएको पोस्टमार्टम रिपोर्टमा पनि सालिनको झुन्डिएर मृत्यु भएको उल्लेख थियो। प्रहरीको प्रारम्भिक अनुसन्धानबाट पनि उनको झुन्डिएर मृत्यु भएको देखिएको थियो। तर मृतकका परिवारले हत्या र बलात्कार भएको दावी गर्दै आइरहेका छन्। परिवारले ज्यान सम्बन्धी कसुरमा जाहेर समेत दिएका छन्। जसपछि प्रहरीले प्रधानाध्यापक 60 वर्षीय बालवाडी देवकोटा, सहप्रधानाध्यापक 40 वर्षीय किरणबहादुर अधिकारी र होस्टेल वार्डेन 48 वर्षीय कमल शर्मा पौडेललाई प्रहरीले फागुन 15 गते पक्राउ गरेको थियो। उनीहरूमाथि सोमबार मात्रै थप 4 दिन हिरासतमा राखेर जिल्ला अदालत चितवनले अनुमति दिएको थियो। सरकारी वकिल कार्यालय चितवनले पनि पोस्टमार्टम र सुसाइड नोटको परीक्षण गर्न निर्देशन दिएको थियो। सालिन फागुन 12 गते बिहान होस्टेलको पङ्खामा झुलिएको अवस्थामा फेला परेकी थिइन्। मेटा कम्पनीका सामाजिक सञ्जाल फेसबुक, इन्स्टाग्राम, वाट्सएपको सर्भर डाउन भएका छन्। नेपालमा बेलुका मङ्गलबार राति 9 बजे चलिरहेको एकाउन्ट अचानक बन्द भएका थिए। नेपालमा मात्र यस्तो भएको हो कि भनेर विश्वभर भन्ने जानकारी आएको छ। सामाजिक सञ्जाल फेसबुक, इन्स्टाग्राम डाउन भएका हुन्। नेपाली समयअनुसार मङ्गलबार बेलुकी करिब 9 बजे धेरै प्रयोगकर्ता फेसबुक म्यासेन्जर र इन्स्टाग्राम चल्न छाडेको थियो। नेपालसँगै संसारका थुप्रै देशबाट फेसबुक म्यासेन्जर इन्स्टाग्रामसँग समस्या आएको गुनासाहरू आएका थिए। अहिले भने त्यो एकाउन्टहरू चलिरहेका छन्। सरकारले निजामती कर्मचारी विधेयक संशोधन पेश गरेको छ। विधेयकमा निजामती कर्मचारी तथा निजामती कर्मचारीको परिवारका सदस्यको औषधि उपचारका लागि स्वास्थ्य बिमा योजना लागू गर्ने व्यवस्था उल्लेख छ। विधेयकमा प्रचलित कानुन बमोजिम स्थापना भएको सामाजिक सुरक्षा कोष आबद्ध गरी योगदानमा आधारित स्वास्थ्य बिमा योजना लागू गर्ने उल्लेख छ। यस्तै नेपाल सरकारले निजामती कर्मचारीले जग्गा खरिद तथा आवास निर्माणका लागि सस्तो ब्याजदरमा ऋण उपलब्ध गराउन आवश्यक व्यवस्था गर्न उल्लेख छ। तर यस्तो सुविधा निजामती कर्मचारी सेवा अवधिभर एकपटक मात्र लिन सक्नेछन्। नेपाल सरकारले निजामती कर्मचारीको आवास सुविधाका लागि कर्मचारी सञ्चय कोष वा सामाजिक सुरक्षा कोषसँग आबद्ध गरी आवास कार्यक्रम लागू गर्न सक्ने उल्लेख गरेको छ। मनाङको ढिसाङ गाउँपालिका 1 ढुकुर पोखरीमा हिम पहिरो जाँदा माथिल्लो मनाङ र तल्लो मनाङमा आवतजावत गर्न जोखिम बढेको छ। हिम पहिरोले सडक बन्द भए पनि आवतजावत गर्न केही जोखिम बढेको प्रमुख जिल्ला अधिकारी सुभाष कुमार लामिछानेले जानकारी दिएका छन्। उनका अनुसार भारी हिमपात भएपछि यो क्षेत्रमा हिम पहिरो आएको हो। हिम पहिरो आएको र पर्यटकीय क्षेत्र अवलोकन भ्रमणमा आएका पर्यटकलाई समेत आवतजावतमा समस्या भएको प्रमुख जिल्ला अधिकारी लामिछानेले बताएका छन्। बागलुङको बागलुङ नगरपालिका
सुर्तुकेमा डम्पिङ साइट भरिएपछि कालीगण्डकी करिडोर दुर्गन्धित बनेको छ। नगरपालिकाले काठेखोला र कालीगण्डकी करिडोर नजिकैको सुर्तुकेमा फोहोर फाल्न थालेको एक दशक भइसकेको छ। त्यसअघि नगरपालिकाले 2054 सालदेखि कालीगण्डकी किनारामा फोहोर व्यवस्थापन गर्दै आएको थियो, तर अहिले सुर्तुकेको डम्पिङ साइट पनि भरिएपछि फोहोर व्यवस्थापनमा चुनौती थपिएको छ। अव्यवस्थित फोहोर व्यवस्थापनबाट दैनिक कुड्ने सयौँ गाडी र यात्रु प्रभावित भएका छन्। कुहिने र नकुहिने फोहोर नछुट्याई व्यवस्थापन गर्दा त्यहाँको 10 रोपनी जग्गा भरिएको छ भने सुर्तुकेको डम्पिङ साइटको असर नजिकैको प्रसिद्ध बागलुङ कालिका मन्दिरमा पनि असर पर्न थालेको छ। निर्देशक दिपेन्द्र के खनालले सर्लाहीको बागमती नगरपालिकामा फिल्म मेयरको छायाङ्कन गरिरहेका छन्। शीर्ष भूमिकामा अभिनेता खगेन्द्र लामिछानेको छायाङ्कन सुरुदेखि नै भइरहेको छ। मङ्गलबारदेखि अभिनेत्री रिचा शर्मा, दिव्य पन्त, अनुप बराल, हरिहर शर्मा र अर्पण थापा छायाङ्कनमा जोडिएका छन्। छायाङ्कन सेटबाट प्राप्त तस्विर एक कलाकारले देख्न सकिन्छ। फिल्ममा रिचाको ब्रेसियस भूमिका रहेको निर्देशक खनालले बताएका छन्। मेयरको सेटबाट प्राप्त तस्विरमा रिचालाई क्यारेक्टर लुक्समा देख्न सकिन्छ। उनी कालो कुर्ता सलवारमा देखिन्छन्। बागमती नगरपालिकाका मेयर भरत थापाको जीवनबाट प्रभावित रहेर बनाउन लागिएको यो फिल्ममा खगेन्द्रले थापाले जीवनका दुई सेडमा आफूलाई प्रस्तुत गर्दैछन्। छायाङ्कनको पहिलो दिन प्राप्त तस्विरमा पनि खगेन्द्रको चरित्र लुक्स भरत जस्तै देखिएको चर्चा भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। चीनले यस वर्ष आर्थिक वृद्धि दर 5% हुने लक्ष्य निर्धारण गरेको छ। चिनिया संसद नेसनल पिपल्स कङ्ग्रेस एनपिसीको अधिवेशनमा प्रधानमन्त्री ली छाङले यस वर्ष 5% आर्थिक वृद्धि हुने घोषणा गरेको बीबीसीले जनाएको छ। उनले देशको अर्थतन्त्रमा केही अप्ठ्यारा देखिए पनि त्यसलाई सुधार गर्दै लक्ष्य हासिल गर्न सकिने बताएका छन्। संरचनात्मक सुधार, गुणस्तरमा वृद्धि र प्रदर्शनमा सुधार गर्दै देशले 5% आर्थिक वृद्धि दरको लक्ष्य भेट्ने प्रधानमन्त्री ली छ्याङको भनाइ छ। गएको वर्ष पनि चीनको आर्थिक वृद्धि 5.2% थियो, तर यस वर्ष घरजग्गा कारोबारमा देखिएको सङ्कट, मूल्यवृद्धिको दबाव र पुँजी पलायनका चुनौतीका कारण आर्थिक वृद्धि दर घट्ने अनुमानका बीच अर्थतन्त्रप्रति विश्वास जगाउन प्रयास भइरहेको प्रधानमन्त्री ली छ्याङको भनाइलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। विश्व स्वास्थ्य संगठन डब्लुएचओले उत्तरी गाजामा भोकबाट बालबालिकाहरूको ज्यान गइरहेको बताएको छ। आफ्नो टोलको भ्रमणमा क्रममा उत्तरी गाजामा खानेकुराको कमी पाएको डब्लुएचओका प्रमुख डाक्टर टेड्रोस एडहानोम घेब्रेयेससले बताएका छन्। यही हप्ता उत्तरी गाजाको दुईवटा अस्पताल अल अबदा र कमल अदवानमा भ्रमणका क्रममा डब्लुएचओको टोलीले खानेकुराको कमीका कारण कम्तीमा 10 बालबालिकाको ज्यान गएको पाएको बीबीसीले जनाएको छ। खानेकुराको कमीका कारण कुपोषणको समस्या निम्तिएको खबरमा उल्लेख छ। डब्लुएचओको प्रमुख गेबर्सले उत्तरी गाजाको अवस्था निकै गम्भीर रहेको भन्दै बालबालिकाहरूले कुपोषणको सामना गरिरहेको र भोकका कारण ज्यान गुमाइरहेको बताएका छन्। अब खेल समाचार। त्रिदेशीय T20 क्रिकेट श्रृङ्खलाको फाइनलमा नेपाल नेदरल्यान्डसँग 4 पराजित भएको छ। नेपालले दिएको 185 रनको लक्ष्य नेदरल्यान्ड्सले 19 ओभर 3 बलमा 6 गुमाएर भेटायो। नेदरल्यान्ड्सका माइकल लेभिटले 54, साइब्रान्ड एनेग्ले बेचर्टले 58 रन बनाए। नेपालका कुशल मल्लले 4 लिए। यसअघि कीर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको नेपालले 20 ओभरमा 8 गुमाएर 184 रन बनाएको थियो। 16 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपमा बङ्गलादेशले भारतलाई हराएको छ। इन्फा कम्प्लेक्स ललितपुरमा भएको खेलमा बङ्गलादेशले भारतलाई 3-1 हरायो। बङ्गलादेशकी अल्पी अख्तियार, सौरभी अकन्दा, प्रीति र अपिर्ता विश्वासले गोल गरिन्। भारतकी अनुष्का कुमारले सान्त्वना गोल गरिन्। प्रतियोगितामा पर्सि भारत र नेपाल बीच खेल हुनेछ। लिग चरणको 6 खेलपछि शीर्ष 2 टोलीले आउँदो आइतबार फाइनल खेल्नेछन्। प्रतियोगितामा नेपाल, भारत, बङ्गलादेश र भुटान छन्। यसअघि 15 मुनिको उमेर समूहमा आयोजना हुँदै आएको प्रतियोगिता यो संस्करणदेखि 16 मुनिको उमेर समूहमा रहेको छ। हेर्दै गर्नुहोला बिजिएम खबर। नमस्कार।